Vaseline presents Sastodeal Brand Warz Season 2. Title sponsor Vaseline. Powered by Everest Bank. Supported by Nepal Gramodyog Abhiyan Swavalamban. Kathmandu Coffee. तपाईको दैनिक कफीका आवश्यकतालाई पूर्णता दिँदै. Famous Steels. नेपालमा बनेको सर्वोत्कृष्ट स्टिलका भाँडाहरू. Pond's Bright Beauty. Spotless glow नजिकबाट पनि. Namaste Pay. पेमेन्टको सरल वे. Pilgrim's Book House. One-stop shop for books and gifts. नमस्कार र तपाईहरु सबैजनालाई स्वागत गर्न चाहन्छौं to Vaseline presents Sastodeal Brand Warz Season 2 powered by Everest Bank, supported by Nepal Gramodyog, Kathmandu Coffee, Famous Steel Industries, Pond's, Namaste Pay, and Pilgrim's Book House. Yes. र अब Pilgrim Book House को बारेमा कुराकानी गर्नु पर्दाखेरि चाहिँ हामीले पहिलाको सिजनमा पनि हामीले धेरै कुराहरू गरिसकेका छौं. बुक किन पढ्नु पर्छ त? हामीलाई चाहिँ बुक किन चाहिँ चाहिन्छ त भन्ने कुराहरू तपाईहरुलाई भनिरहेका थियौ भने आज पनि त्यही कुराहरू नै गर्छौं. तर त्यो भन्दा अगाडि चाहिँ हामी Sastodeal को बारेमा कुराकानी गर्छौं. र म हुँ सुजिता and I have Sadiksha with me. र हामी चाहिँ आज कुराकानी गरिरहेका छौं Sastodeal को बारेमा. Sastodeal भनिसकेपछि तपाईले यतापटि एउटा QR देख्न सक्नुहुन्छ. QR स्क्यान गर्नु होला र QR स्क्यान गरिसकेपछि चाहिँ आज चाहिँ डील अफ द डे के रहेको छ त कुन सामानहरुमा चाहिँ तपाईहरुले एक्साइटिङ अफर्सहरु पाइरहनु भएको छ त्यसको जानकारी लिन सक्नुहुनेछ. यस यो QR स्क्यान गरिसक्नु भयो होला तपाईले डील पनि गजबको पाइसक्नु भयो होला र आज पनि हामी यस्तो एउटा ब्रान्डको बारेमा कुराकानी गर्दै छौं that has been around for quite a long time हैन. Pilgrim's Book House बुक लभर्सहरुको लागि एउटा एकदमै राम्रो ठाउँ एउटा स्याङ्क्चुरी जस्तो पनि हो. त्यहाँ गएपछि तपाई हराउनु पनि हुन्छ होला, तपाईलाई आनन्द पनि आउँछ होला, तपाई एक्साइटेड पनि हुनुहुन्छ होला. सो किताब पढ्ने बानी छ तपाईको, स्पेशली नयाँ पब्लिशर्सहरुले नयाँ अथर्सहरुले के कस्तो किताबहरु ल्याइराख्नु भएको छ अथवा कसैलाई हुन्छ नि सुस्ता एउटा पर्टिकुलर टपिक के ह्याप्पीनेसको बारेमा आएको सबै किताब पढ्ने हैन अथवा मेडिटेसनको बारेमा आएको सबै किताबहरु पढ्ने हैन. यस्ता कति धेरै हाम्रा दर्शकहरु पनि हुनुहुन्छ होला. उहाँहरुले पिलग्रिम्स बुक हाउस त अवश्य पनि सुन्नु नै भएको छ होला. हो, त्यही पिलग्रिम्स बुक हाउसको बारेमा आज हामी कुराकानी गर्ने छौं. यस हामीले जति कुराहरू सुन्छौं नि हैन त्यति नै हामीले पढ्न थाल्यौं भने हैन झनै हाम्रो दिमागमा चाहिँ त्यो इम्प्याक्ट पर्न सक्छ रे के हामीले अझै धेरै सम्झिन सक्छौं. जति कुराहरू हामीले अहिले बोलिरहेको बेलामा तपाईले सुन्नुहुन्छ त्यो चाहिँ 2-3 दिनमा तपाईले बिर्सिन सक्नुहुन्छ रे हैन. तर जति तपाईले चाहिँ पढ्नुहुन्छ लेख्नुहुन्छ नि हैन त्यो चीज चाहिँ तपाईको अब इयर्स एन्ड इयर्स सम्म पनि तपाईको दिमागमा चाहिँ त्यो छापि नै राको हुन्छ रे के. डेफिनेटली हो, किनभने हामीले सानो उमेरमा आजकल तपाईले देख्नु पनि हुन्छ धेरै आमा बुवाहरुले चाहिँ आफ्नो बच्चाहरुले बुझे पनि नबुझे पनि बेड टाइम स्टोरी भनेर ठुलो चित्रहरु भएको किताबहरु लिएर आउनुहुन्छ र राति चाहिँ उहाँहरुलाई त्यो किताबबाट पढेर सुनाउनु सो दैट देयर इमेजिनेसन द क्रिएटिभिटी अल्सो ग्रोस भनेर हैन. स्कुलहरुमा स्पेशली लाइब्रेरी कार्ड बनाउने, लाइब्रेरीमा गएर 1 आवर रिडिङ गराउने यस्तो ह्याबिटहरु टिचरहरुले अथवा एजुकेशनल इन्स्टिट्युटहरुले धेरै गराउन खोज्नु भएको भन्छ जसले गर्दाखेरि चाहिँ बच्चाहरुको क्रिटिकल थिंकिङ, कग्निटिभ स्किल्सहरु चाहिँ अझ राम्रो भएर जाने विश्वास पनि लिएको छ. यस अरु कुरा चाहिँ कस्तो छ भन्दाखेरि चाहिँ बुक रिडिङ भनिसकेपछि चाहिँ हाम्रो एउटा मेडिटेसन पनि हो रे के हैन. when you want जहिले पनि भन्छौ नि हैन हामीलाई अब यस्तो हेक्टिक स्केड्युलबाट चाहिँ मी टाइम चाहिन्छ भनेर भन्छ. and what we need to do is हैन हामी चाहिँ एकदमै एउटा ठाउँमा बस्छौं अनि त्यसपछि एकदम मुभी हेर्छौं या त फोन चलाउँछौं या त इन्स्टाग्रामहरु हेर्दै हुन्छ नि अरूहरुको स्टोरी हेर्दै जेलस हुन्छौं. त्यसपछि यसले त यस्तो किनेछ या त हुन्छ नि जेलसीको कति धेरै कुराहरु हुन सक्छ हैन. तर हामीले चाहिँ मी टाइम भनिसकेपछि बुक रिडिङहरु गर्न थाल्यो भने चाहिँ हाम्रो मेन्टल स्टेट पनि एकदमै काम हुन्छ हैन. तपाईको एन्जाइटी छ या त तपाई चाहिँ अलिकति मेन्टली अलिकति स्ट्रेस हुनुहुन्छ भने पनि तपाईको इमेजिनेसनलाई चाहिँ अर्कै लेभलमा लान्छ रे के. डेफिनेटली आई एग्री लान्छ रे. तिमीले पढा छैनौ यो, तिमीले किताब पढ्दैनौ? पढ्छु तर कस्तो छ भन्दाखेरि चाहिँ त्यति सारो टाइम दिन पाइराको हुँदैन नि त हैन. तर पनि अब अफ कोर्स त्यही बुकहरु पढेर नै यति सारो नलेजेबल कुराहरु पोख्न सक्या होला के. उले चाहिँ रे भन्दै छ हैन, म चाहिँ हो भन्छ किनभने म हेर्नुस् 10 रुपैयाँ किताब पढ्छु हैन, म यस्तो रे भनेर भन्दिन. म चाहिँ हो, तपाईहरुले किताब पढ्नु भयो भने मैले जस्तो तपाईहरुले पनि आनन्द महसुस गर्न सक्नुहुन्छ, एक्सपीरियन्स गर्न सक्नुहुन्छ. स्पेशली किताब पढ्ने टाइम चाहिँ सुताले भने मी टाइम चाहिँ हो साच्चीकै. किन भन्दाखेरि त्यो टाइममा तपाई इट्स जस्ट यु एन्ड द बुक अनि अरु सब
सबै 10,000 वटा कुरा जुन तपाईले दिनमा भोग्नु भएको छ त्यो कुराहरुबाट तपाईले मुक्ति पाउनुहुन्छ एकैछिनको लागि मात्रै भए पनि म चाहिँ स्पेसिफिकली एकदम सेल्फ हेल्प बुक ह्याप्पीनेस मोटिभेसन ह्याबिट्स यस्तो बारे बढी पढ्छु हैन तर त्यो भन्दा बाहेक पनि मलाई चाहिँ अब जस्तो अलिकति नन फिक्सन टाइपको किताबहरु अथवा फिक्सन टाइपको किताबहरु पनि भनौं थ्रिलर हैन रोमान्टिक स्टोरीजहरु पढ्न पनि एकदमै रमाइलो लाग्छ अनि मैले ठ्याक्कै यहाँ अगाडि पनि यो किताब देखे के अनि पिलग्रिम्स बुक हाउसमा साच्चै तपाईले कतिको लेटेस्ट किताब पाउन सक्नुहुन्छ भन्दा दिस बुक वाज पब्लिश्ड एकदमै रिसेन्टली कि भर्खरै मात्रै आएको किताब पनि हो यो चाहिँ एउटा वेक्स किङ भन्ने उहाँ चाहिँ अथर हुनुहुन्छ तर उहाँ चाहिँ इन्स्टाग्राममा यो कोट्सहरु धेरै लेख्नुहुन्छ कि उहाँले अनि सो यो चाहिँ क्लोजर टु लभ भन्ने बुक मैले ठ्याक्क उहाँले पब्लिश गरे नाउ इट्स अवेलेबल इन द मार्केट भनेर देखिरहेको थिएँ अनि आज ठ्याक्क हामीले यो पिलग्रिम्सको एपिसोड गरिराख्ने बेलामा यो किताब देख्दाखेरि चाहिँ छक्क परे म पनि ए कस्तो छिटो आइसकेछ नेपालमा पनि भनेर किनभने हाम्रो एउटा कन्सेप्ट चाहिँ के हुन्छ भन्दा ए यहाँ पाउँदैन होला भन्ने नै हामी एक्सपेक्टेसन लिएर जान्छौँ तर तपाईँ चाहिँ जुनसुकै नयाँ किताब पनि खोजिराख्नु भएको छ भने मेबी गो टु पिलग्रिम्स बुक हाउस वन्स एन्ड ह्याभ अ लुक उहाँहरूको कलेक्सन माइट डेफिनेटली सरप्राइज यु यस बुक्सहरु मात्रै नभइकन चाहिँ पिलग्रिम्समा चाहिँ अब त अफ कोर्स बुक्सको त भेराइटिज नै पाउन सक्नुहुनेछ तपाईलाई कस्तो खालको बुकहरु पढ्न मन छ कुन चाहिँ टपिकमा चाहिँ तपाईलाई बुकहरु पढ्नु मन लाग्छ हैन त्यो चाहिँ सबै तपाईले भेराइटिज अफ बुकहरु तपाईले पाउन सक्नुहुन्छ भने चाहिँ उहाँहरुले चाहिँ ह्यान्डिक्राफ्ट प्रोडक्ट्सहरु त्यसै गरी चाहिँ परफ्युम ह्यान्डमेड थिंग्सहरु हुन्छ नि स्टेशनरीज त्यसै गरी चाहिँ ज्वेलरी सबै चीज चाहिँ उहाँहरुले चाहिँ अल इन वान हैन एउटा पिलग्रिम बुक हाउसमा चाहिँ उहाँले चाहिँ अन्डर वान रुफ उहाँले चाहिँ सबै चीज चाहिँ राख्नु भएको छ के डेफिनेटली यो सबै कुराहरु तपाईले पिलग्रिम्स बुक हाउसमा पाउन सक्नुहुन्छ र उहाँहरुको स्टोरी निकै नै इन्ट्रेस्टिङ पनि छ के अब त्यो हिस्ट्रीको बारेमा त हामीसँग ब्रेक पछि एकदमै राइट पर्सन आउँदै पनि हुनुहुन्छ हैन उहाँसँग पनि बसेर हामी कुराकानी गर्ने नै छौं तर दर्शकबिन हामी तपाईलाई यो एपिसोडमा स्पेशली इन्करेज गर्छौं कि तपाईले कुनै यस्तो आफ्नो बुक पढ्नु भएको छ जसले गर्दाखेरि चाहिँ तपाईको लाइफ नै चेन्ज भएको छ भने पनि डेफिनेटली हामीले कमेन्ट्समा शेयर गर्नु होला त्यो कुन चाहिँ किताब रहेको छ भनेर हैन र त्यो किताब सायद तपाईले नाम शेयर गर्नुभयो र अरूले पनि पढ्नु भयो भने देन it might help others as well हैन त यस अब फिजिकल बुक चाहिँ तपाईलाई अब पढ्नु मन लाग्दैन भने पनि हुन्छ नि तपाईहरुले चाहिँ अनलाइन पनि अब ई बुकहरु पनि तपाईले पढ्न सक्नुहुनेछ अब पढ्ने मात्र हैन कि आजकल चाहिँ वी क्यान लिसन टु बुक्स टु हैन र कति धेरै अब यस्तो एपहरु छन् जुन चाहिँ एपहरुबाट चाहिँ तपाईहरुले चाहिँ अब बुक पनि सुन्न सक्नुहुनेछ अब बुक रिडिङमा तपाईलाई त्यति सारो इन्ट्रेस्ट छैन भने चाहिँ यु क्यान जस्ट लिसन टु इट एन्ड जस्ट टु गेट बी योरसेल्फ अनि त्यसपछि चाहिँ आफ्नो इमेजिनेसनमा चाहिँ आफै जान सक्नुहुनेछ र पिलग्रिम्सको पनि अब ई बुक पनि छ हैन उहाँहरुले पनि अवेलेबल गरिदिनु भएको छ सो तपाईहरुले त्यहाँ पनि गएर चाहिँ आफ्नो मन लागेको बुकहरु चाहिँ तपाईले पढ्नु यस डोन्ट गो एनीवेयर हामी एउटा ब्रेक लिन गइरहेका छौं र ब्रेक पश्चात पिलग्रिम्स बुक हाउसको बारेमा हामी थप कुराकानी गर्ने नै छौं आफ्टर द ब्रेक चाहिँ सुस्ता सदीक्षा र एउटा स्पेशल गेस्ट पनि आउनु हुनेछ र हामी विभिन्न टपिक्स बट रिलेटेड टु बुक्सका बारेमा कुराकानी गर्ने छौं सो बी राइट ब्याक यहाँहरु हेर्दै हुनुहुन्छ स्टिल न्यूज 24 टेलिभिजनमा भ्यासलिन प्रेजेन्ट्स सस्तोडील ब्रान्ड वार्स सिजन 2 powered by एभरेस्ट बैंक supported by नेपाल ग्राम उद्योग काठमाडौँ कफी फेमस स्टिल इन्डस्ट्रीज पन्स नमस्ते पे एन्ड पिलग्रिम्स बुक हाउस यस हामीले चाहिँ यो ब्रेकमा जानुभन्दा अगाडि चाहिँ तपाईहरुलाई चाहिँ बुक किन हामीले पढ्नुपर्छ त हामीले चाहिँ त्यो रिलेसनशिप किन राख्नुपर्छ त आफूसँग मात्रै एउटा के रे भनौं न एउटा चाहिँ सेल्फ लभ भन्ने हुन्छ अनि एउटा चाहिँ लभ टु अदर्स भन्ने हुन्छ नि त्यो सेल्फ लभमा चाहिँ बुक्सहरु पनि पढ्दो रहेछ डेफिनेटली बुक पढ्नुको फाइदाहरु के कस्ता हुन् वी शोड यु सम बुक्स एज वेल मेबी तपाईहरुले पनि आफ्नो बुक रिडिङ जर्नीमा तपाईहरु कहाँ पुग्नु भएको छ भनेर हाम्रो यो एपिसोडमा कमेन्ट पनि गर्नुहुन्छ होला तपाईको कुनै फेभरेट त्यस्तो बुकहरु छ भने तपाईले हामीलाई शेयर पनि गर्नुहुन्छ होला र हामीले पनि जानकारी दिएका थियौ कि ब्रेक अघि चाहिँ that we will be talking to somebody who has a vast depth of knowledge on many different things also because she is the owner of Pilgrims Book House so धेरै ढिला नगरिकन हामी स्वागत गर्न चाहन्छौं एलिजाबेथ तिवारी जीलाई नमस्ते welcome to the show again thank you so good having you here same here my pleasure Elizabeth जी आउने बित्तिकै चाहिँ I think the atmosphere also becomes very calm जस्तो लाग्छ के मलाई चाहिँ my personal positive त्यो love हुन्छ नि एकदमै जसरी चाहिँ उहाँले बोल्नु हुन्छ उहाँले
भनौँ न त्यो एउटा वार्मथ दिनुहुन्छ कुरा गर्ने शैलीमा पनि we can definitely feel it र तपाईहरुले पनि feel गर्नु भएको छ होला we talked about so many different things previous season मा पनि हैन अब आज पनि we are focusing on few एकदम crucial topics हरु तर without any further delay हाम्रो कति नयाँ viewers हरु जसले हामीलाई हेरिराख्नु भएको छ र I doubt it तर Pilgrims Book House को बारेमा पनि पहिलो पटक सुन्दै हुनुहुन्छ भने चाहिँ maybe a short history about Pilgrims Book House. So basically, Pilgrims was born in 1984, and it's my father, Mr. Ramanand Tiwari, with help of my mother, Pushpa Tiwari. They started the journey, and Pilgrim is known for its variety of large collection in terms of Hinduism, Buddhism, children book, Nepal, Tibet. So there are a lot of variety, and Pilgrims is also not just into retail. That's Jhamsikil and Thamil. We have 2 locations. But in Varanasi, we have publishing and a retail outlet. Right. So this is what has been the journey of Pilgrims. Okay. र अब talking about हाम्रो book को business के हैन अहिले चाहिँ अब सबै चीज नै इन्टरनेटमा आइसकेको छ नि त सबैजनाको चाहिँ अब जे पनि गर्न मिल्छ त्यो गुगल पनि गर्न मिल्छ anything can be available in internet हैन तर अब book मा बुकको बिजनेस चाहिँ कतिको इफेक्ट गरिरहेछ त त्यसले पाइरेसीहरुको पनि धेरै कुराहरु आइरहेको छ So in terms to me piracy is stealing because you basically take the author's benefit, you take the publisher's profit, and the readers don't get the quality product, and when your authors and publishers are demotivated automatically the readers won't get the variety because the deserving candidate doesn't get what they're right. supposed to get. Yes. So in that way, to me, piracy is a very sad thing. Definitely. यो एउटा कुरा चाहिँ हामीले पनि as conscious consumers चाहिँ याद गर्नुपर्ने कुरा किनभने इन्टरनेटमा भन्न न साच्चै जे गुगल गर्दाखेरि पनि from movies to magazines to books we get everything but is it legal? And अघि भर्खर एलिजाबेथ जीले भन्नुभयो जस्तै जसले चाहिँ आफ्नो यस्तो हार्ड वर्क गरेर पसिना आँसु बगाएर एउटा प्रोडक्ट निकाल्नु हुन्छ त्यो राइट वेबाट नकिनिकन इफ वी ट्राई टु फाइन्ड सर्टकट्स टु गेट इट द इजी वे एक त हामीले क्वालिटी पनि पाउँदैनौँ सेकेन्ड विल डेफिनेटली डिमोटिभेट अदर पिपल in putting that effort. The industry can fall apart and for an author and the publisher the book is like a baby, so it should reach into the right hands. Another question I think a lot of our viewers also definitely have is ye duita outlet ma matre gaera मैले book लिन सक्छु कि maybe e-commerce site मा पनि presence हरु छ Pilgrim को. I am very happy to share that we are very active with Sastodeal and we are very active with Tulo.com and Daraj, and there these certain sites are doing so great in their own field, and whereas our website is concerned, we have one domestic website that targets the local, and whereas we also have an international website that deals with the overseas needs. So we try to reach every reader in our best possible capacity. Alright, so world over नै पनि Pilgrims मा हेरेर बुकहरु आजदेखि मात्रै होइन यो टेक्निकल मेरो बुवाले धेरै अगाडिदेखि स्टार्ट गरिसकेको थियो. Pilgrim also has a shipping department which does a good packaging and delivers things where it needs to reach. Okay, so अब हामीले अब बिजनेस को बारेमा त कुराकानी गर्यौं हैन तर अब बिजनेस भन्दा पनि हाम्रो Pilgrims चाहिँ अब it is about knowledge and it is about creativity. तपाईले अब हिन्दुइज्म देखि लिएर सबै चीज नै तपाईहरुले चाहिँ एउटा स्टोरमा चाहिँ एज अ बुक कलेक्सन नै तपाईले राख्नु भएको छ नि त हैन. सो अब नलेज गिभिङ भनिसकेपछि हाम्रो बच्चाहरुलाई चाहिँ अहिले दे आर सो इन्टु गेम्स ग्याजेट्स हैन फोन्स त्यो नभइकन त दे डोन्ट इभन इट. सो हाउ डु यु इन्करेज दोज किड्स? Well, I'm a mother of this era, so I can completely understand the problem that mothers and fathers face in this particular technical world. To me personally, being a bookseller, that I have such a great affection to books, and my parents really motivated us to read. This kind of school I went, their books was given a big importance. So, to me, good books are synonym to good kids. How come? When kids are so much into gadgets, actually the side effect on their brain is their imagination power, their creative skill gets hampered. You basically sit there and enjoy
others' creativity. Right. But when you're reading a book, maybe you read one sentence, you take a pause and you create that scene, that character, that feel, you know. So basically you let your brain to have this cognitive skill developed, or some kind of brain utilization is there. And apart from there, self-confidence, self-esteem, vocabulary is there. And I guess the touch of the book in itself is such an intimate relation, you know, which gadgets can never provide. Because gadgets come with their own radiations, which has ill effect on our natural body. So can't deny that. And along with providing this good impact to kids, I also know that Pilgrims also supports fair trade organization, you know, when talking about that also. So, त्यसको बारेमा पनि अलिकति हामीलाई जानकारी दिदिनुस् न. Fair trade, as per name says, it's a fair game of give and take. So fair trade is actually good for the country, for the community, and at the same time, it empowers the weak zone of the society, poor people. It gives them employment opportunity, especially women. And second, the good prices are cheaper and the quality is good. And it also helps in creating export for the country. So basically the resource of the country is used, where the resources are benefited, the country is benefited, the people with employment is benefited, and you end up generating your own. It's like within a country you create a system that works commercially well for everybody. अब सोसाइटीको कुराकानी गरिसकेका छौं, तर के रे as you said भर्खरै that के रे you have empowered women, हैन? So how does Pilgrim helps women empowerment? First of all, I would like to address that I come from a family where we are 4 daughters, our mother, and only 1 man, and that's my father. Well, now we are married, so more men are added. But Pilgrim from the very beginning has been more, you know, women-led. Yeah, me and my sister Kahani, and now my brother-in-law Rishabh has also joined the team. But he also really values the women empowerment. And isn't that great that he has to work with wife and the sister-in-law, and, you know, and it's so beautiful, and he's very welcoming with our ideas. So that's where the men in our house actually cherish the woman power. That's the win-win situation. What leads, how Pilgrim can you know, contribute to it? We entertain a lot of women, women working for Pilgrims. I think they are amazing, they're amazing managers, and I think so far there are more women working for us than men if you compare the ratio. And at the same time, Pilgrim supports women education, and of course we are very happy to have a lot of female authors coming up. A lot of Nepalese women are writing these days and making a living out of it, which is such a like wow. That's great to know, हैन? महिलाहरुले लेखेको किताबहरु पनि ले बजार पनि पाउनुहुन्छ, उहाँले पैसा कमाउने अपर्च्युनिटी पनि पाउनुहुन्छ, पैसा सँगसँगै आफ्नो नाम कमाउने अपर्च्युनिटी पनि पाउनुहुन्छ through books, so that's great. And women are getting voice to write their perspective, you see? Always the big things were limited to men. Now it's also coming through her voice, her understanding about life. So I think that's amazing. So how, as a owner of a book house, how do you think these libraries really add value into the students' or children's lives? Very interesting question, Sadiksha. In my understanding, any organization, let it be school, college, or any office, that's the body. And the library that they own is the soul. And how is the soul enriched is directly concerned with the bookstore they go to and they pick books from. So the bookstores needs to have a lot of variety and good content, so that the library is enriched and people who have access to the library, their brain and their soul gets enriched. So it has beautifully put. Yeah, it has a big duty of, you know, spreading awareness and knowledge. For that you need the content. The bookstores are the one getting the content. Last एउटा क्वेशन सोध्न मन लागिहाल्यो मलाई, यो हामीले बुक्सको कुरा गर्नु पर्दाखेरि स्पेशली अब यस्तो लाइब्रेरीज बुक हाउसमा त फिजिकल कपी पनि हुने गर्छ नि त बुकको, अनि मलाई पनि पढ्ने बेलामा चाहिँ आई ट्राइड, बट त्यो डिजिटल
वेमा चाहिँ म पढ्नै सक्दिनँ मलाई यस्तो पेज पल्टाएर हेरेरै गर्न मन लाग्छ तर आई नो कति धेरैजना हाम्रो भ्युअर हुन्छ जसले चाहिँ होइन आजकल त अब विभिन्न कारणको लागि हामी डिजिटल पढ्छौँ अनलाइन पढ्छौँ कन्भिनियन्स हो सबै कुरा होस् होइन आफ्नो फोन हामीसँग हुन्छ ट्याब्लेट हामीसँग हुन्छ भनेर आई वुड लाइक टु आस्क यु हजुरको विचारमा चाहिँ what do you think about these trends that are now coming of digital books or e-books and which team are you on moving forward with technology to e-books or the good old paper books? I am more of a old school. Yeah, I'm more of that, but being into the business I can't disagree that the digital book is also coming equal to the tangible book, the physical book. The benefit of holding or reading a book is that your absorption is more in comparison to digital, and even the distraction that comes with those advertisement popping up, it's a totally disturbing element. Yeah, so it's more meditative. I think reading book can make you more calm, can give you more me time that way, and of course the batteries and the wires and the internet, all this conditioning. Book is so raw, you just hug it and be with it and chill with it. And most important, again I would say, the intimate relation that we can share with the book is never possible with the digital because it has its own radiations. And we are human beings, we are earthy material, we are not those scientific wires, or I don't know how to put it. Right. We are not technical, we are emotional, and books is actually emotions. So I think tangibility of books is what touches me more. So सबैजनाको आफ्नो इच्छाहरू हुन्छ आफ्नो चाहनाहरू हुन्छ हैन र तपाईहरुले चाहिँ बुक पढ्नु मन छ भने पनि पिलग्रिम्स बुक हाउसमा जान सक्नुहुनेछ या त तपाईले चाहिँ डिजिटल कपीजहरू पनि हेर्न चाहनुहुन्छ त्यसमा नै पढ्न चाहनुहुन्छ भने पनि उहाँहरुले चाहिँ अवेलेबल चाहिँ गरिदिनु भयो. Definitely reading habit चाहिँ हामीले बसाल्नै पर्छ. So if you haven't started yet, it's never too late. Definitely pick up a book that you think you'll be able to finish and not put off for भोलि and भोलि हैन त. So यही भन्दै thank you very much तपाई यहाँसम्म आइदिनु भएकोमा. Okay, so अब जाने बेला पनि भइसकेको छ. Don't switch off the television or your mobile phone because on News 24 television मा अझै धेरै प्रोग्रामहरु रमाइलो कुराहरु आउने नै छ. तपाईलाई डेफिनेटली पनि किताब पढ्नेको बारेमा तपाईको टिप्स ट्रिक्सहरु छ भने पनि हाम्रो यो एपिसोडमा हामीलाई शेयर गर्नु होला भन्दै आजको लागि सुस्ता र म सदीक्षा पनि बिदा माग्न चाहन्छु. Till then, take care and bye bye. Vaseline presents Sastodeal Brand Warz Season 2. Title sponsor Vaseline. Powered by Everest Bank. Supported by Nepal Gramudyog Abhiyan Swabalamban. Kathmandu Coffee. तपाईको दैनिक कफीका आवश्यकतालाई पूर्णता दिँदै. Famous Steels. नेपालमा बनेको सर्वोत्कृष्ट स्टिलका भाँडाहरू. Pond's Bright Beauty. Spotless glow नजिकबाट पनि. Namaste Pay. पेमेन्टको सरल वे. Pilgrim's Book House. One-stop shop for books and gifts.